हेलो एवरीवन, आज चाहिँ हामी नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भएको छौँ। भिडियोमा चाहिँ हामी बलुन च्यालेन्ज गर्नेछौँ। यसमा चाहिँ हामीले यो बलुनलाई फुलाएर फुटाउनु पर्ने हुन्छ र यसमा चाहिँ हामीले हातले होइन फुक्दा फुक्दै त्यो ब्यालुन फुट्नुपर्छ र जसको ब्यालुन चाहिँ फुक्दा फुक्दै फुट्छ आजको विनर उनी हुन्छ र जसको चाहिँ ढिलो फुट्छ या फुट्दै फुट्दैन विनरको लागि चाहिँ 1000 रुपिस छ। त्यही भएर हामी छिटछिटो स्टार्ट गरौँ होला। अब यो गेम एकदमै रमाइलो हुनेवाला छ, त्यही भएर हाम्रो भिडियो लाइक गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी धेरै नबोलिकन गेम स्टार्ट गर्नेछौँ, हेरौँ कसको पहिले छिटो फुट्दो रहेछ। कस्तो डर लाग्यो मलाई त, यस मैले फुटाएँ एउटा, मेरो एउटा फुटिसकेको छ। नखेल त यो गेम नखेल्छ। यो फुटेन त, म कुनै कुनै नफुटेको हो यतिकै बाँधेर राख्दा हुँदैन। यो त फुट्यो भने त लास्ट दुख्नेवाला छ नि। हेर्नु न, यत्रो भइसकिसक्यो फुट्दै फुट्दैन, के गर्नु? मैले एउटा फुटाइसके, कहाँबाट छाँदै सके मेरो, यो किन फुट्दैन है? खै आई डोन्ट नो, मेरो त एउटा नै फुटेको छैन साँच्चै भनेको। मेरो दुईटा यसको एउटा निकाले यसमा यो चाहिँ फुटेछ कि त्यो अगाडि नै डर लाग्यो है मलाई त। कति ठुलो भइसक्यो मेरो तिनटा फुटिसकेको छ अहिलेसम्म, यो त भन्नै पर्दैन नि। अब दुईटा मात्रै बाँकी छ हामीसँग, तिनटा तिनटा छ मेरो। तेरो कसरी? तेरो एउटा फुट्यो, एउटा फुट्यो बिनिसाको। अहिलेसँग बिनिसा एउटामा मात्रै सफल हुन सकेकी छिन् हाम्रो बहिनी। जिन्दगीमा पहिलोचोटि मैले जित्न आँटेँ है, म त किन हो किन मेरो त त्यो फुलाउनै सक्दिनँ रहेछ मलाई। तेरो मेरो अनुहारको एक्सप्रेसन हेर्न हेर्न लाइक छैन। मेरो चाहिँ कस्तो त
गरौँ पर्छ जस्तो लागिस् क्या मलाई. होइन बिनिसा, यो एउटै क्वालिटी हो प्लिज, यो एउटै प्याकेटभित्र त यो हुन सक्दैन, त्यस्तो एउटै छ. पहिले आफै छानेको हो नि यो ग्रिन कलर. केही छैन, भरे यो तेरो यो ब्यालेन्स फुटेन भने कि यसको भरे सेल्फीहरू लिनुपर्छ. बाई लास्ट वान, लास्ट हो मेरो, यो मेरो लास्ट हो. उफ, कस्तो गर्मी भयो आजकल, धेरै गर्मी छ नि है. यो बिनिसाले दुइटा चाहिँ फुक्दै फुकेन, अहिले झुम्का लगाइदिन्छ यसको. फुकेको थियो अघि एउटा बिनिसाको नयाँ झुम्का, नयाँ झुम्का र एउटा बिनिसाको फुटेको छ, दुइटा चाहिँ उसले फुलाए फुटाउन सकेन. तर मैले बाटोकै बेलुन फुटाइदिए. मलाई कोकोले एकदम कमजोर खान्नु भएको अरे बिनिसा. आज चाहिँ मलाई साँच्चै कस्तो प्राउड फिल भइरहेको छ, मैले जिन्दगीमा केही कुरा जितेँ र यो जिन्दगीमा केही कुरा यसो गिफ्ट पनि फर्स्ट टाइम पाउन आँटेको होला होइन, यस्तो उपहार. ल एक दिन त थ्याङ्क यू सो मच हजुरलाई, ल थ्याङ्क यू मिनिसा, आई एम द विनर अफ दिस गेम. धेरै खुसी लाग्यो छ मलाई आज. लकडाउनमा 1000 रुपियाँ कमाइयो, माग्लिस् नि फेरि भरे. र यसको हामीले नेक्स्ट यसमा पनि हामीले केही छ नि भनेको थियौँ नि अगाडि. नेक्स्ट हामीले नेक्स्ट भिडियोको लागि स्पोन्सर छ, यसको 50% गर्ने भनेर. यसको 50%बाट चाहिँ जसले जित्छ होइन त्यसले चाहिँ 50% स्पोन्सर गर्छ नेक्स्ट भिडियोमा. र त्यो 50%मा चाहिँ साथीहरूले हामीलाई फुड च्यालेन्ज गर्नु भनेर भन्दै हुनुहुन्थ्यो. यसको 50%ले चाहिँ म फुड च्यालेन्जको लागि केही फुडहरू किनेछु र 50% चाहिँ म मेरो मेकअप किने होइन ब्याङ्कमा लगेर डिपोजिट गर्नुभयो. तर अहिले ब्याङ्कहरू खुलेको छैन. अब के भन्नु, जितेपछि त कस्तो मलाई बोल्नु मन लागेन. उहाँ चाहिँ सायद इन्डियन फ्रेन्ड हुनुहुन्थ्यो होला, हामीलाई हिन्दीमा कमेन्ट गर्नुभएको थियो. अनि नाम चाहिँ के थियो, ह्याप्पिनेस वर्ल्ड. उहाँहरूले चाहिँ बेलुन यस्तो यो हामीले जुन गऱ्यौँ यस्तो खालको च्यालेन्ज गर्ने भनेर चाहिँ उहाँले हामीलाई सजेस्ट गर्नुभएको थियो. तपाईँले रमाइलो भयो, तपाईँले दिनुभएको गेम हामीले गरिसक खेलिसकेको छौँ. कतिको यो गेमलाई कतिको जस्टिस गर्न सक्यौँ त्यो चाहिँ तपाईँहरूले हेरेर कमेन्ट बक्समा लेखिदिनु होला. हामी यो भिडियोको अन्त्यमा आइसकेको छौँ होइन, म चाहिँ एकदमै दुखी दुखी नै छु, तर पनि म चाहिँ एकदमै धेरै खुसी छु. कङ्ग्रेचुलेसन, थ्याङ्क यू सो मच. कति थ्याङ्क यू भनिसक्यो, अगाडि पनि भनेछु यो दुइटा पनि तपाईँ नै फुटाउनु यो म फुटाउँदिनँ. यस्तो बिनिसाको लागि इयरिङ बनाइदिन्छु र नेक्स्ट भिडियोमा आउँदाखेरि बिनिसाले यो इयरिङ लगाएर आउनेछ. हार्नेलाई चाहिँ त्यही हो कि, अनि जित्नेलाई प्राइज अनि पनिसमेन्ट पनि त हुनु पर्यो नि. अर्को फुड च्यालेन्जमा आउँदाखेरि चाहिँ बिनिसाले यो इयरिङ लगाएर आउँछ. म जहिले यस्तैमा पर्ने हो कि, यो इयरिङ पनि लाउनै पर्छ. त्यो चाहिँ हार्नेको लागि पनिसमेन्ट हो. ठिकै छ, एक्स्ट्राअर्डिनरी. ओके ओके, बाइ बाइ, अनि कीप सपोर्टिंग अस, वी लभ यू ऑल. अनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नु होला. बाइ बाइ.